तर सबैभन्दा रमाइलो चाहिँ दाङमै हुन्छ जस्तो लागिरहेको छ है. दाङमा एकदमै रमाइलो गर्नुहुन्छ तपाईँहरू मलाई थाहा छ. र हाम्रो यो कार्यक्रमको बारेमा अलिकति तपाईँहरूलाई जानकारी दिन चाहन्छु. खुकुरी म्युजिक टुर चाहिँ नेपाल डिस्टिलरीजले गरेको कार्यक्रम रहेको छ. नेपाल डिस्टिलरीजले चाहिँ यो दोस्रो पटक नेपाल टुर गरेको छ. पहिलोपल्ट चाहिँ 10 ठाउँमा भ्याइसकेर यो दोस्रो पल्ट हामी आज तेस्रो ठाउँमा रहेका छौँ. दाङमा हामी नेपालभरि 13 ठाउँमा गएर चाहिँ कार्यक्रम गरिरहेका छौँ. र आजको चाहिँ हाम्रो कार्यक्रम तेस्रो कार्यक्रम रहेको छ. नेपाल डिस्टिलरीजको प्रडक्ट रहेको छ खुकुरी रम. एकदमै जाडोमा जुतातो बनाउनको लागि विशेष गरेर चाहिँ खुकुरी रम एकदमै मिठो हुन्छ. र त्यसपछि टेन्सन भएको बेलामा, रुगा खोकी लागेको बेलामा पनि खुकुरी रमले चाहिँ एकदमै हेल्प गर्छ तपाईँहरूलाई. खुकुरी रम चाहिँ 59 वर्ष भइसक्यो स्ट्याब्लिस भएको र नेपालको प्रडक्ट रहेको छ. एकदमै प्राउडली नेपालबाट विदेशमा एक्सपोर्ट गर्ने प्रडक्टलाई मानिन्छ खुकुरी रम. तपाईँहरूले बाटो चाहिँ छोडिदिनु होला है, अलिकति यतापट्टि आइदिनुहोस्, गाडीलाई जाने ठाउँ दिनुहोला. र डार्क रममा चाहिँ हामी विश्वमा नम्बर 1 बेस्ट डार्क रम इन द वर्ल्डमा पर्दछ. र तपाईँको खुकुरी मैले भनेको कुराहरू राम्ररी सुन्नुहोस्, म यसैको बारेमा तपाईँहरूलाई प्रश्न गर्छु र मैले सोधेको प्रश्नको सही उत्तर दिनुभयो भने खुकुरीको तर्फबाट एकदमै राम्रो टी सर्ट तपाईँहरूले पाउन सक्नुहुन्छ. सो यो खुकुरीको चाहिँ तपाईँको हातैले बनाएको बोतल छ कि खुकुरी सेपको बोतल छ, जसलाई चाहिँ हामी खुकुरी सेप कोरोनेसन रम भन्छौँ. र त्यो चाहिँ एकदमै लिमिटेड एडिसन रहेको छ. र मैले अघि नै भनिसकेँ, आजकल त एकदमै रुगा खोकी लाग्ने बेला हो. यस्तो बेलामा ओहो रुगा खोकी लाग्यो, टेन्सन भयो, टाउको दुख्यो भन्नुभन्दा चट्ट खुकुरी रम अलिकति लिनुभयो भने अनि त्यसपछि टेन्सन पनि दूर, रुगा खोकी पनि दूर. र रमाइलो गर्नु पऱ्यो. म्युजिकल तपाईँहरूलाई ब्रेक चाहियो भने चाहिँ यसरी साङ्गीतिक कार्यक्रम चाहिँ लिएर आइरहेको हुन्छ खुकुरीले. खुकुरीको लागि ताली बजाइदिनुहोस् यसरी हाम्रो दाङको सबैजनाले. थ्याङ्क यू भेरी मच. र आज चाहिँ हाम्रो कलाकारहरू आउँदै हुनुहुन्छ, सन्दीप छेत्री, त्यसपछि इन्दिरा जोशी, एकदमै टप टप कलाकारहरू हुनुहुन्छ, राष्ट्रिय कलाकारहरू हुनुहुन्छ. सन्दीपजी त हाम्रो हास्यको चाहिँ राजा नै मान्छु म, एकदमै हँसाउनुहुन्छ. दाङमा कतिको हाँस्नुहुन्छ तपाईँहरू? दाङको हाँसो सुन्नुहुन्छ यसरी हाँस्नुहुन्न तपाईँहरू? तपाईँहरूको लागि त विशेष गरेर यो कार्यक्रम ल्याउनै पर्ने रहेछ, किनभने तपाईँहरू त हाँस्न नै हुँदो रहेछ. अब आज सन्दीप छेत्रीले मजाले हँसाउनुहुन्छ, तपाईँहरू पनि मजाले हाँस्नुहोस् हुन्छ. अनि कतिको नाच्नुहुन्छ तपाईँहरू? नाच्नुहुन्छ? तपाईँहरूलाई नचाउनको लागि चाहिँ हाम्रो नेपाली सकिरा इन्दिरा जोशी आउँदै हुनुहुन्छ. म खुकुरीको बारेमा भन्दै थिएँ. हाम्रो खुकुरी रम चाहिँ तपाईँले 180 ml क्वार्टरको पाउन सक्नुहुन्छ, 360 ml हाफ, त्यसपछि 750 ml फुल. अनि यो कोरोनेसन जुन खुकुरी सेपको बोतल छ, कोरोनेसन रम, यो चाहिँ 375 ml को तपाईँहरूले पाउन सक्नुहुन्छ. मैले तपाईँहरूलाई जानकारी दिनै हालेँ. अब म तपाईँहरूलाई प्रश्न गर्छु, जसले मेरो प्रश्नको सही उत्तर दिनुहुन्छ तपाईँले चाहिँ टी सर्ट पाउनुहुन्छ. मलाई टी सर्टहरू यहाँ राखिदिनुहोस् न खुकुरीको. ल मेरो पहिलो प्रश्न तपाईँहरूको लागि रहेको छ, यो हाम्रो कार्यक्रम जुन हाम्रो नेपाल टुर भइरहेको छ, जुन हामी ठाउँ ठाउँमा गएर कार्यक्रम गरिरहेका छौँ, यो कार्यक्रमको नाम के हो? आउनुहोस् तपाईँ स्टेजमा आउनुहोस्, उतैबाट घुमेर आउनुहोस्, आउनुहोस् मलाई उत्तर दिनुहोस्. अनि त्यसपछि यो एकदमै खतरा यो कुल टी सर्ट फ्रम खुकुरी तपाईँहरूले पाउन सक्नुहुन्छ. ल आउनुहोस् आउनुहोस् आउनु न आउनु माथि आउनु. ओके तपाईँको नाम के हो? मेरो नाम विष्णु बहादुर बुढा. विष्णु बहादुर बुढा, हेर्दाखेरि त यस्तो जवान हुनुहुन्छ, किन बुढा? सो हाम्रो यो कार्यक्रमको नाम के हो? खुकुरी म्युजिक टुर. खुकुरी म्युजिक टुर. तपाईँलाई खुकुरी भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? खुकुरी भन्ने बित्तिकै काट्ने खुकुरी. खुकुरी भन्ने बित्तिकै काट्ने खुकुरी आउँछ अरे. काट्ने खुकुरी बाहेक अरू तपाईँको दिमागमा के आउँछ? अरू त खासै कि 14 वर्ष रामायण पढाए सीता कस्की जोरी. ओके सो यसो गरौँ, म तपाईँलाई टी सर्ट
त दिन्छ तर हाम्रो खोखरी म्युजिक टुरको चाहिँ एउटा आफ्नै नियम छ के यो स्टेजमा आएपछि तपाईँले सही उत्तर दिनुभयो भने पनि नाच्नुपर्छ गलत उत्तर दिनुभयो भने पनि नाच्नुपर्छ जिन्दगी भनेको नाच्ने हो रमाइलो गर्ने हो कि र यो बुढादाया त खुकुरी भने के हो पनि थाहा छैन रहेछ यो बुढादाया त नाच्न पनि आउँदैन रहेछ त्योभन्दा खतरा त मै नाचिदिन्छु जस्तो कसलाई लागिरहेछ तपाईँलाई लागिरहेछ ल आउनुहोस् लाउनुहोस् आउनुहोस् हाम्रो हरियो टोपी लगाउनु भएको छ उहाँले भन्नुभएको यो बुढाले के नाच्छ त्योभन्दा खतरा त मै नाचिदिन्छु अरे लाउनुहोस् आउनुहोस् अनि त्यसपछि सबैभन्दा जसले खतरा नाच्नुहुन्छ उहाँले टी सर्ट ल आउनु न तपाईँ त्यहाँबाट हात उठाएर तपाईँले खालि मलाई जिस्काउनु खोज्नु भएको मै आउँछु त्यहाँ तर अनि तपाईँलाई तानेर यहाँ स्टेजमा ल्याउँछु नि फेरि ल आउनुहोस् आउनुहोस् अरू कोही हुनुहुन्छ उहाँले च्यालेन्ज दिने कोही हुनुहुन्छ ब्याङमा डान्स कम्पिटिसन दिदीहरू कोही हुनुहुन्छ ल आउनुहोस् आउनुहोस् ल आउनुहोस् ल ल आउनुहोस् आउनु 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 ल हाम्रो दाइले भन्नुभएको बुढाले के नाच्छ त्योभन्दा खतरा त मै नाचिदिन्छु तपाईँको नाम के हो जवानहरूले एउटा बुढा एउटा जवान होइन के भन्नुभयो अरे अर्जुन गुरुङ जी खुकुरी भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ मेरो खुकुरी नाम ओके ताली बजाइदिनु उहाँले त मेरो मन जितिसक्नु भयो उहाँको डान्स पनि अब हेरिहालौ ताली बजाइदिनु होला दुवैजना कसले राम्रो नाच्नुहुन्छ रहेछ हेरिहालौ मैले जिन्दगीमा पहिलोपल्ट यस्तो लजालु केटा भेटेको कस्तो लजाउनु भएको तपाईँ किन यस्तो लजाउनु भएको ल अब कसले दिने त टी सर्ट उहाँले दिने कि उहाँले दिने कसले दिने टी सर्ट खुकुरीको मन ठुलो छ दुवैजनालाई दिदिउँ अब टी सर्ट के गर्ने ताली बजाइदिनुहोस् खुकुरी म्युजिक टुरलाई र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच म अर्को प्रश्न गर्छु तपाईँहरूलाई जसले मेरो प्रश्नको सही उत्तर दिनुहुन्छ तपाईँले चाहिँ उपहार पाउन सक्नुहुन्छ मेरो अर्को प्रश्न रहेको छ खुकुरी म्युजिक टुर कसले गरेको कार्यक्रम हो मैले अघि भनेको थिएँ आउनुहोस् तपाईँ पनि आउनु तपाईँ पनि आउनु खुकुरी म्युजिक टुर कसले गरेको कार्यक्रम हो र उहाँहरू आउँदैसँग चाहिँ यो ठाउँको लागि सहयोग गरिदिनु हुने हाम्रो घोराई उपमहानगरपालिका वडा नम्बर 15 वडा अध्यक्ष रमेश पाण्डेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जिल्ला प्रशासन कार्यालय दाङ जिल्ला प्रहरी कार्यालय दाङलाई पनि थ्याङ्क यू सो मच यस एरियाका डिलर हाम्रो भीमसेन सप्लायर्स एन्ड ब्रदर्सका हाम्रो दाईहरू छ भरत राज श्रेष्ठजीलाई पनि धेरै धेरै धन्यवाद ल आउनुहोस् यो कार्यक्रम खुकुरी म्युजिक टुर कसले दाङसम्म लिएर आएको कार्यक्रम हो नेपाल डिस्टिलर्स प्रहरीले नेपाल डिस्टिलर्स प्रहरीले कसले लिएर आएको कार्यक्रम हो नेपाल डिस्टिलरी प्रहरीले के रे नेपाल डिस्टिलरी प्रहरी उहाँले भन्नुभएको नेपाल डिस्टिलर्स प्रहरीले उहाँले भन्नुभएको नेपाल डिस्टिलरी प्रहरीले अब कसले लिएर आएको कार्यक्रम होला त कसले अब कसले लिएर आयो त्यो म भनौँ ल अहिले नचाइदिउँ गाना बजाइदिनुहोस् ताली बजाइदिनु उहाँहरू दुवैजनाको लागि ल ल्याइदिउँ म फेरि ह
हजुर ए इन्दिरा जोशीसँग नाच्नु पर्यो हेर्नु न त्यहाँ डिमान्ड ल गाना बजाउँदै बजाउँदैन ल अरू कोही गाना दिदी बहिनीहरू हुनुहुन्छ कम्पिटिसनमै आउन सक्नुहुन्छ गाना बजाउँदै Alright, thank you very much. Yo, hamro Khukhuri music tour ko tarfabata yo t-shirt tapaiko lagi dherai dherai dhanyabad ra tapaiko lagi pani yo t-shirt Khukhuri music tour ko tarfabata hai ta dherai dherai euta matrai gharma kati jana budhi chan bhannus eso yaha gaf sap garera kati euta t-shirt milaunu parne ma tapailai bhandiula waha le nachnu parne pani Indira Joshi sanga nachnu parne re waha le t-shirt pani euta le puyena re kyo किरण छेत्री
Let's go!
नराम्रो के नाचेको थिए बङ्ग परेर है हजुर सबै डिल भएको मसँग डिल भएको के को डिल गर्नु भएको तपाईँले म त के डिल गर्नु भएको थियो मसँग ड्यान्स गर्ने डिल गर्नुभएको थियो अब केही फरक पर्दैन उहाँले नाच्दाखेरि त तपाईँ हेरे हेरे हुनुभयो म नाच्दैको भए त तपाईँ फेन्ट हुनुहुन्थ्यो ल अब यो टी सर्ट चाहिँ तपाईँको लागि धेरै धेरै धन्यवाद म तपाईँलाई चाहिँ दिन चाहन्छु मुचु भरि माया है धेरै धेरै धन्यवाद ल थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद तपाईँलाई पनि हजुर यो चाहिँ बहुत नाइस छ बिबो अगेन गाइस राइट एकछिन है यता हजुर तपाईँ धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच त्यो लगाए तु पिसी भन्ने गीत छ नि त्यो गीत बजाइदिनु त उहाँको उहाँलाई म यस्तै नचारै थाहा छ आज हुन्छ म त नाच्दैन यो गीतमा नाच्ने मान्छेहरू समाचारमा त नाच्छन् उहाँलाई ललिपो परिदिन्छु भन्दा ननाच्नेहरू ल बजाइदिउँ अनि त्यसपछि हामी कलाकारहरूलाई बोलाउँछौँ है तपाईँ नाच्नुहोस् हुन्छ कस्तो भाउ खोज्ने कि हाम्रो दामको केटाहरू साह्रै भाउ खोज्दा रहेछन् है अरू कोही हुनुहुन्छ उहाँलाई केटै आउनुहोस् ल तपाईँ आउनुहोस् ल आउनुहोस् आउनुहोस् उहाँले हेर्दा पनि गोविन्दा गोविन्दा जस्तो देख्नुहुँदो रहेछ ल आउनुहोस् जिन्दगी भनेको नाच्ने हो हाँस्ने हो रमाइलो गर्ने हो र खुकुरी म्युजिक टुरले एउटा अवसर ल्याएको छ तपाईँहरूलाई आफूमा भएको ट्यालेन्ट देखाउनको लागि नाच्नको लागि हँसाउनको लागि खुकुरी म्युजिक टुरको लागि ताली बजाउनु यहाँहरू सबैजनाले ल आउनुहोस् नाचिदिइहालौँ तपाईँसँग कम्पिटिसन गराइदिइहालौँ अर्को एउटा च्यान्स दिन्छु म तपाईँलाई जित्नु भयो भने जित्नु भयो यो टी सर्टको लागि हेर रमाइलो गर्नको लागि है त ल खै कहाँ कहाँ जानु आउनुहोस् कहाँ हराउनु भयो उहाँ त आउनुहोस् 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 कोही हुनुहुन्छ उहाँसँग ड्यान्स कम्पिटिसनको लागि च्यालेन्ज गर्ने कोही हुनुहुन्न आउनु न आउनुहोस् अब मैले बोल्थेँ मैले नाच्थेँ मैले गाइदिएँ भने अरूले बिचरा के गरेर खाने होइन ल आउनुहोस् खै ल भयो तपाईँले तपाईँदेखि सबैजना डराउनु भयो चाहिँ हजुर बकलोल आउँदै हुनुहुन्छ सन्दीप छेत्री